सो वाट इज अप, वेलकम ब्याक टु माई अन्दर भिडियो। आजको भिडियो तपाईँलाई स्वागत छ। अनि आज चाहिँ यस्तो ओजिटी ओजिटीको युनिफर्ममा छु नि त म, अनि हाम्रो एकदमै दोस्तको घरमा छु, हाम्रो सन्तोष दोस्तको घरमा। अनि त्यही भएर आज हाम्रो एकदमै रेसिपी देखाउनु पर्ने तुरी के भन्छौ। अनि यहाँ चाहिँ हाम्रो छ सन धेरै चाहिँ यो चाउचु खैदिने चाउचु। ए हा, यहाँ यत्रो धेरै देख्यौँ त्यो देप्ची त गोरी हट्ने यत्रो देप्ची छ। अनि यहाँ चाहिँ हामीले एकदमै चटपट खाने प्लानिङ भन्दाखेरि हामीले खासै खानु मन त थिएन, तपाईँहरूको लागि इन्ग्रिडियन्ट ल्याइदिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। अनि हेर्नुहोस् राम्रोसँग इन्जोय गर्नुहोस्। ए त्यहाँ छ त दु हाँसी, यत्रो हाँसीले के गर्ने काटन त अनि बाख्रा काटो सबै। अनि त्यही यो सन्द सुरुमा चाहिँ के चाहिने हुन्छ भन्दाखेरि यो चाउचु सचु यताउतो चाहिन्छ, अनि सेतो मुजाको दाना चाहिन्छ। अनि मुजा भएपछि चाहिँ अब यति अब यहाँ सबै देखाउँछु। केटाहरू कहाँ गए? केटाहरूलाई यसो बोलाएर अब म त यसो भिडियो सिडियो बनाउने काम गर्ने। केटाहरू यता छन्, हो केटा आइज आइज काम गर्न। सो यहाँ चाहिँ एकदमै मेरो पुरानो भ्युवर्सहरूलाई थाहा होला, यहाँ खरायो कति बेला हामी कति पहिला ल्याएको भन्ने। मेरो त फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड भिडियोमा चाहिँ ल्याएको, तर हेर त त्यसले यत्रो धेरै जन्माइसकेको नि त त्यसको शाखा सन्तान खाने हुने नि। यी खरा कहाँ खाने, यिनीलाई पात हेर न टोक्छ खत्रा, यिनीलाई यसो हल्का पात दिउँ न त। गोरे कहाँको बिउ हो नि त फेरि यो सबै गोरे कास्तै रहेछ सबै एउटै कलरको, फेरि यहाँ हल्का कलर चेन्ज भयो, यस्तो दामी हुँदैन, दामी क्युट क्युट छ। तिनवटा खान अरू दुइटा माउ फेरि उड्न गएछन् क्या यिनीहरू, अनि एउटा खोइ तिनी पाँचवटा छैनन्, छवटा हो नि, एउटा उड्न गएछ क्या। हाम्रो रेसिपीहरू सुरु भइसक्यो, अब चाहिँ यहाँ माथि भुजा मिसाउनु पर्छ। ए भुजा मिसाइसक्यो यार, त्यही पनि अब मैले तिमीहरूलाई यस्तो अस्ति नै मैले एउटा बिगारेको थिएँ नि, यहाँ यसरी क्यामेरा माथि खनाउँदाखेरि कस्तो देखिन्छ, अब यहाँ आएर कस्तो देखिन्छ राम्रो। देख्नुहुन्छ यहाँ यस्तो दामी दामी हुँदैछ, नदिखेर खाऊ न, यस्तो सबै सेले हान्ने हो कहिले यस्ता मान्छे यार, एक बोटी खाएर खानु भने एकदमै यो खानु छ नि लामो मुला, खै त हाल खै त कालो हाल्ने कति लाग्यो, हालिदिने सेले हालिदिने हो त सबै हाल्दैन, धेरै पानी हाल्यो क्या रेसिपी मात्र हो नि, भोलि पछि हात हालेर गर्ने नि केटा, भन्नु हात त एकदम सफा ल ल खाना बनाऊ, म भोलि पोको ल्याउँछु पैँसठीको पानी फेरि यहाँ फुलाएर बस्ने नि म बिहान बिहान कति काम हुन्छ कति ऊ हुन्छ हजुर फुलाको उसलाई लिएर आउनु नि त उहाँ यहाँ आउँदै। सो फाइनल हामी सबैजना रेडी भइसक्यो, सबै रेडी भइसक्यो, भाडो भाडो आफ्नो आफ्नो भाडो बढी जानु त होइन केटा, बढी गयो क्या अरे, धेरै खानु केटा पिरो छ सो एकदम रेडी होला, एकचोटि चिया सानौँ न ल, झन् त्यो भाडो ल्याउँ त चिया सानौँ, चिया सानौँ न यहाँ ल, दुध गरेँ ल सन्तोष पनि यहाँ ल, यहाँ पनि छोइदिउँ है त ल, चेस भयो एकदम दावा थाल्नु चाबी राखेको थिएँ नि त अहिले चाहिँ म एकदमै सारा हुन्छ नि प्लेनमा, ए प्लेन भनिदिन्छु के अरे त्यो बाइकमा, बाइक पनि होइन के अरे टेम्पो पनि होइन स्कुटर, स्कुटरमा चाहिँ चढेर आइसकेँ। स्कुटर चाहिँ कसको भन्ने त तिमीहरूलाई मैले राइडर मान्छेको चाहिँ उस नाम रिभिल गरिनँ, राइडर मान्छे चाहिँ हाम्रै माइली मम्मी हुनुहुन्थ्यो, त्यो पसल भने माइली मम्मीको थाहा होला नि त धेरै मान्छेलाई थाहा छ नि त, अनि उहाँ नै हुनुहुन्थ्यो। आम्मा गएर म दुईजना चढेर आइयो, यस्तो हुन्छ नि जिन्दगीमा, जिन्दगीमा त्यो सरहरूको होमवर्क गर्दाखेरि त्यस्तो डर लाग्थेन क्या मलाई, अनि हुन्छ नि एकदमै डर नलागेको, आज त उसमा चढ्दाखेरि
यस्तो डर लाग्दैन नि किन भन्दाखेरि अस्ति तिमीहरू मेरो पुरानो पुरानो भिडियोमा थाहा नै छ कतिचोटि एकचोटि त मेरै आँखाको अगाडि लडाउनु हुन्छ क्यामेरामा मात्र देखाउनु नपाएर अनि अलि हल्का राइडिङमा हल्का यस्तो कमजोरी छ भन्ने मलाई लाग्थ्यो लाइसेन्स चाहिँ नेता उता त छ नि फेरि त्यति छ तर डर लाग्छ नि त्यो के अरे माइली मम्मीसँग चढ्नले डर लाग्छ आम्मामा त्यो बाइकबाट कति बेला झारम्ला र अनि आम्मामा म बाँचेँ भन्ने यस्तो भएको थियो तर फाइनल चाहिँ म बाँचिसकेँ अनि त्यही यति मेरो आज देखाउँछु हेरे त दावत आज त कति धेरै हो स्कुलमा नि दावत यहाँ पनि दावत आम्मामा कहिले फेरि हिजो अस्ति फेरि स्कुलमा नि नखाँदिन घर नि केही हुन्थेन आज नै हेर त घर पनि दावत स्कुलमा नि दावत फेरि यो मासुले यस्तो थर्ड क्लास हुन् नि यो चाउचाउहरू अब यिनीहरूलाई रोस हान्ने भने त फेरि रोस हान्ने कस्तो मैले आज एक दिन रोस हान्दिएन फेरि यो भोलि आँट यो कम्पनी बन्द नि फेरि त्यस्तो मेरो पावर पावर र मेरो रोस्टमा फेरि त्यस्तो रोस्ट कतिसम्मको पावर छ भने त अब रोस्ट हान्ने थाहा पाउनुहुन्छ यी मासला एकचोटि फोड्दाखेरि बिस्तारै छिरोले मासले अब यसलाई चाहिँ हल्का साँदेर खानुपर्छ जस्तो मलाई महसुस भइसक्यो अनि सान्न त मैले अस्ति नै तपाईँहरूलाई सिकाइरहेको थिएँ त्यो के धेरै केही गर्न पर्दैन मेरो पुरानो भिडियो हेरिराखेको हुन्छ तपाईँहरूले अब फेरि दिनदिनै त्यो रेसिपी मात्र ल्याउनु अलि भन नि किन भन्दाखेरि म भ्लगर हो कुकर होइन नि त फेरि कुकर नि इयरलाई कुकर भन्छ नि यो कुकर होइन म सो मैले चाहिँ यसलाई साँदेर खान्छु तपाईँहरू चाहिँ हेर्नुहोस् सो यसलाई चाहिँ मैले साँदेर खाने किन भन्दाखेरि मैले सम्झिनँ त दिउँसो एकदमै त्यो चटपटमा चाहिँ एकदमै पिरो डालेर खाएको भन्ने चाहिँ अनि त्यही भएर यो पनि साँदेपछि अब धेरै खुर्सानी हाल्नुपर्छ नि त अनि त्यही भएर चाहिँ खुर्सानी हालेर खायो भने त कस्तो भोलि अन्त म त एक दुई तिन घन्टा त अनि सिधै टोइलेटमा हो त अनि 10 बजे उठेर टोइलेटमा बसेर अनि 11 बजे कोचोटि खानु सक्दिनँ भनेर चाहिँ मैले यसलाई चाहिँ यत्तिकै यहाँको यही मसला मात्र हालेर खानुपर्ने हुन्छ आमामा अझै पनि पेट पुरिरहेको छ त्यहाँ त्यो खुर्सानीले त्यो अघि म भिडियो बनाउँछु भन्ने सोचेको थिएँ त्यसले गर्दा म कस्तो यस्तो हुन्छ नि दिमागी ठाउँमा थिएन क्या त्यस्तो पिरो खाइयो नि है त महाको छ यतै भोलि अन्त कस्तो म 2 घन्टा त अझै नै म छोड्दिनँ नि त भोलि अन्त टोइलेट त आम्मामा हेर त सर्पको कपडा कति लामो ओ माई हेल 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 क्या डराउनु छ नि त यो देख्दैखेरि यसको कपडा कमिनाले टोकिराखेको छ आम्मामा उहाँसम्म चाहिँ ठ्याक्कै सर बस्ती यो हेर यहाँ ठ्याक्कै यो दुइटा दुलो चाहिँ उसो नि ठ्याक्क आँखा उयो भयो अनि यसरी यो चाहिँ कपडाहरू आम्मामा खुलै छ भाइ यस्तो झस्केँ नि त महाको छौँ त्यही हेर्नु चाहिँ मजेदारै रहेछ त सो छोड्यो त र हट्छ भोसडी के कोइला जस्तो अनुहार लिएर अगाडि आउँछ यार यस्तो कोइला ल यहाँ हिँड्ल यहाँ जहाँले म यत्रो दिन घर बसेर म मसँग कम्पेरिजनहरू छ अन्त यो साइकललाई चाहिँ यस्तो हल्का राइड होइन भनेर यो भाइ चाहिँ मर्छस् नि भाइ फेरि तेरो गाड मेरो हुन्छ नि फेरि भुलेर अनि त्यही यो ल भिडियो बनाइ ल अझै एकदम थाहा तपाईँहरूलाई थाहा नै छ होला म कतिको नराम्रो राइडर भन्ने गियर स्यार नै रहेछ त यार यसको त नि नाकले किन झर्छ यत्रो समाजको अगाडि ब्लगरको काम छैन त चोर हो तँ फटा हो त साइकल चलाउन आउन त चोरलाई फटा पुन्जन दिन लागि अरे दिन नहरि किन लाग्छन् गियर चाहिँ जानु भने त्यो उकालै उकालिन्छ नि त्यसले आउन जाडौ पुत्ताउ ल अगाडिको ब्रेक नलाऊ झाप्छ फेरि बुढाउला यो भाँचिसक मलाई भाँचिसक्यो भनेर लान्छ नि है अब यो भाँचिएको छ हेर्नु पर्दैन पर्दैन भयो हेरे बाख्रालाई महाको छ बिरालो भन्न खोज्छ त पाहाडमाथि चढेर पाहाडमा कि त्यो रुखमाथि चढेर हुन्छ नि त्यहाँको हो त्यो रुखमाथि
अहिले तपाईँहरू शान्त भयो नि त अनि यहाँ मैले भिडियो खोलेको लदैहालेँ त ओ उफ्री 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 उफ्रिन कस्तो पाखे छ यार म गर्दै गर्छु अनि उफ्रिन्छ है त देखौँ देखौँ कस्तो छ साल बेहोरा नभएको बाख्रो यो हेर नि यो बोका क्या दामी बेहोरा भएको छ अनुहार चाहिँ नपरेको छ यसको फेरि हेर नि त कोइला त्यही पनि त्यो पाठी साले उफ्री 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 उफ्रिन मात्र खोज्छ क्या मतलब हल्का पाठीहरूको जातै त्यस्तै हो नि उफ्रिन उफ्रिन मात्र खोज्छन् आमा त हाम्रो घरमा ताल्छ तर यहाँ हुन्छ नि त हाम्रो चाबी फेरि कुनै चु फेरि यो फेरि त्यो प्रियङ्का कार्की जस्तो होला नि फेरि मतलब मैले यस्तो यो हाम्रो घरको यो चाबी हो यस्तो यस्तो भन्ने त्यसरी नै अनि हाम्रो घरभित्र नि लुटेर बस्थ्यो नि त तर चाबी देखाउन हुनु नि त यार अब प्रियङ्का म्याडमले त देखाउनु भयो अब त प्रियङ्का म्याडम त अब लेजेन्डरी मान्छे है देखाउनु भयो अब हामीले देखाउनु हुन्न भनेर भन्दा भन्दै देखाइसकेँ मैले त्यही हो यस्तो उजुलो बनाइदिउँ आमामा शिव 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 अनि तिमीलाई मैले के देखाउनु पर्ने हुन्छ भन्दाखेरि हिजो चाहिँ हाम्रो घरमा चाहिँ यसो त्यो गोलो खाले रोटी हुन्छ नि तिहारको रोटी होइन नि फेरि तिहारको टाइपको रोटी खाले हो त्यो रोटी चाहिँ हिजो हाम्रो घरमा चाहिँ बनाइराख्नु भएको थियो अनि त्यो चाहिँ यहाँ एक बाल्टी थियो ओए माछा सबै सेले यार त्यही बिहानसम्म एक बाल्टी थियो यार कसम यार सब देखाउँ भनेको हो हिजो देखाउने हिजो भन्दाखेरि हिजो भिडियो सिडियो बनायो नि त अनि त्यही भएर चाहिँ देखाउनु पाइनँ अन्त यो यसलाई चाहिँ अब रोटीले चाहिँ हल्का दावा थाल्नुपर्छ ढुङ्ग्री सुम्रिनु रहेछ यता त सबलाई लुडाउने हो अनि फाइनल चाहिँ म अहिले घरमा चाहिँ आइसकेको छु स्कुलबाट आएको नि त अहिले म भर्खरै यो चाहिँ नेक्स्ट डे हो तपाईँहरूलाई बुझ्न पर्ने हुन्छ किन भन्दाखेरि अब आजकल मैले डेली भ्लग हाल्न छोडिदिएँ अनि डेली त कि हप्तामा एउटा भिडियो आउँथ्यो है आजकल त मेरो यस्तो नाम भएको थियो नि त किन भन्दाखेरि भिडियो सिडियो यता बनाउन पाउँदैन कन्टेन्ट सन्टेन्ट नभएसम्म राम्रो भिडियो बनाऊँ राम्रो राम्रो कन्टेन्ट ल्याऊँ भनेर चाहिँ यसो राम्रो राम्रो कन्टेन्टको लागि चाहिँ मैले खोज्दै हुन्छु तर केही भेट्दिनँ है यार गाउँमा यार आएको छ मेरो अब कन्टेन्ट नभए नि अब यतिकै भए नि अब आउनुपर्ने हुन्छ न फेरि सब्सक्राइबर तिनी अलिअलि भएको नि त्यो 400 नि छोडेर गयो भने त फेरि हेर त म त कङ्गाल भयो नि त यार अन्त त्यही भएर चाहिँ 400 रोक्नको लागि होइन मैले हप्ता एउटा भिडियो डाल्नुपर्ने हुन्छ अनि त्यही हेरिराख्नुहोस् सो अहिले चाहिँ मैले यहाँ एकदमै चिया बनाउँदैछु चिया नभनौँ अब ब्ल्याक टी बनाउँदैछु तपाईँहरूलाई थाहा नै छ होला मैले त्यो सेतो सफेद खाले चिया खान्न किन भन्दाखेरि त्यसले चाहिँ मलाई उबर खुट्टी हो कि के भन्छ नि हो त्यही बनाइदिन्छ अनि त्यही भएर मैले त्यसले चाहिँ खान नआउने हुन्छ अनि त्यो रातो चिया चाहिँ हल्का यहाँ मेड हुँदैछ एक दिन चाहिँ अब मैले फेरि यो रातो चियाको नि हल्का रेसिपी ल्याउनु पर्ने हुन्छ नि किन भन्दाखेरि कुनै कुनैलाई अब रातो चियाको रेसिपी नथा हुनसक्छ सेतो चिया बनाइराखेकोलाई रातो चियाको किन भन्दाखेरि चियापत्ती थोरै हाल्नुपर्छ नि हो त्यही गर्दा एक दिन रातो चियाको पनि के अरे उस आउँछ रेसिपी आउँछ ढुक्क भएर बस्नुहोस् अनि तपाईँहरू चाहिँ अनि यहाँबाट चाहिँ एउटा रोटी झिकौँ यस्तो हातभित्र घुसाउनु मजा आउँछ नि त यस्तो माला लाँदै अनि त्यही हाम्रो यहाँ चाहिँ अहिले क्या यस्तो चुतड भयो नि त किन भन्दाखेरि त्यो अहिलेको त्यो देउरी छ नि हो त्यसमा लगाएको त महाकाशम त दुध हालेको देउरी रहेछ पुरै सेतो चिया अनि फेरि एकचोटि डबल डबल दुःख गरेर चाहिँ यहाँ यो बनाइसकेको छ यहाँ एकदमै चर गरिराखेको छ अहिले त देखाउनु मैले किन भन्दाखेरि यो आज चाहिँ रात चियाको रेसिपी होइन पछि पछिको भिडियोमा आउँछ रात चियाको रेसिपी अनि यस्तो सुरुमा चाहिँ यस्तो गिलासमा हाल्नुपर्छ नि फेरि रात चिया खानको लागि यस्तो जान्छ यो हुन्छ नि यो फलाम खाले यो फलामको गिलासमा खाँदाखेरि गिलास हुन्छ कपमा खाँदाखेरि चाहिँ अलिक मजा नहुन्छ त्यही भएर यो चिसा खाले गिलासमा खानुपर्छ रातो चिया जहिले सुकै यो चाहिँ याद गर्नुहोस् आज चाहिँ भनिदिएँ मैले आमामा कस्तो दामी देख्यो यार रातो चिया त देख्दै खाउँ हुन्छ मलाई फेरि अनि यो चाहिँ हाम्रो रोटी हो यस्तो साह्रो छ नि त कस्तो ढुङ्गा तपाईँ हिजो बनाएको रोटी यार वर्षाहरू कहाँ नकुराहरू त्यस्तै हो अनि त्यही अब त्यही मैले भिडियो त यहीँ इन्डिङ गरिदिन्छु किन भन्दाखेरि मसँग हल्का टाइम छैन किन भन्दा बाहिर अझै परिरहेको छ अनि खासै धेरै मैले भिडियो आजकल बनाउनु छोडिरहेको छु त्यही पनि अब तपाईँहरूले छोडेर जानु भएन नि त मलाई बरु छोडेर नजाने हो यसो ए जुठो रोटी भयो नि दिन्छु तपाईँहरूलाई तर छोडेर जानु भएन अनि त्यही वेट गरिराख्नु छ मेरो नयाँ नयाँ भिडियोको लागि होइन अनि लाइक चाहिँ हान्ने यताउता त्यो चाहिँ गरिराख्नु नगर्नु त्यो खुलित भएको छ यार मेरो दिमाग आज भिडियो बनाउनु छोडिराखेको हल्का बोल्न नि गाह्रो हुन्छ नि त बेला होला अनि त्यही हो लाइक चाहिँ हान्न चाहिँ नबुल्नु होला अनि मेरो वेटको नेक्स्ट भिडियोलाई चाहिँ वेट गर्नु होला आमामा उभर हालिदिएँ हाल्छ म अनि त्यही हो सबैजनाको चाहिँ सबैजनालाई थ्याङ्क यू टेक केयर लभ यू सबैजना अनि राम्रोसँग बस्नु होला बाई बाई अहिले चाहिँ सब्सक्राइब पनि गर्नु नभुल्नु नयाँ नयाँ मान्छे भएको चाहिँ